र यसलाई म त के छ के सोचेको थिएँ भन्दाखेरि हामीलाई जहिले पनि कुनै पनि कठिनाइहरू पर्दाखेरि है चाहे व्यक्तिगत कठिनाइ पर्यो भने पनि पत्रकारलाई नै खोज्छौँ है प्रेसलाई नै खोज्छौँ डिजिटल मिडियालाई नै खोज्छौँ अनि कुनै पनि पार्टीको फङ्सन हुँदाखेरि पनि तपाईँको हामीले डिजिटल मिडिया प्रिन्ट मिडिया हामीले प्रेसलाई नै खोज्छौँ तर यसरी नेसनल प्रेस डे यानि राष्ट्रिय प्रेस दिवसको अवसरमा होस् कि यानि तपाईँको हाम्रो पत्रकार दिवस होस् त्यसमा चाहिँ हाम्रो सबैमा बुद्धिजीवीहरू पनि आइदियो भने राम्रो हुन्छ 50 इयर्स अफ स्टेटहुडको वर्षलाई इयरलाई ग्रान्ट गर्नको लागि विशेष गरेर म पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु तपाईँहरूको आफ्नो आफ्नो पक्षबाट कसरी गर्नुपर्ने के गर्नुपर्ने त्यो पनि तपाईँले सोचेर काम गरिदिने म तपाईँहरूलाई आह्वान म गर्न चाहन्छु हामीले प्रेस जगतको मित्र साथीहरूलाई जति उहाँले मागेका मागहरू पुरा गरे तापनि अहिले पनि हुनसक्छ केही है कमीहरू हुनसक्छ केही अझै पनि बाँकी हुनसक्छ त्यसलाई पनि हामी हेरेर हामी काम गर्छौँ र उहाँहरूको एउटा जटिल माग थियो यो माग हाम्रो सरकार आएपछि मात्रै वर्तमान सरकार गठन भएपछि मात्रै मागेको माग होइन किनभने प्रेस हाम्रो समाजको एउटा महत्त्वपूर्ण अङ्ग हो जसले मानिसलाई सूचित सचेत अनि सजग बनाउँदै सरकारलाई पनि जवाफदेही बनाउँछ यसैले प्रेस जगतलाई लोकतन्त्रको चौथो स्तम्भ पनि मानेको छ आजको दिनमा हामी पत्रकारहरूको एकता अनि उनीहरूको सामाजिक न्यायका निम्ति निर्वाह गरेको भूमिकाप्रति नतमस्तक बन्नपर्छ कारण प्रेसले जहिले पनि समाजमा ओझलमा परेका वर्गहरूको हितमा आवाज उठाउने अनि उनीहरूको अधिकारको निम्ति लडिदिने कार्य गर्दै आएको छ जो हामी सबैलाई थाहा भएकै कुरो हो हामीले प्रेसको आवश्यकता र महत्त्वलाई सकेसम्म बुझेर काम गर्नुपर्ने हुन्छ अनि यसै कुरालाई मध्यनजर राखेर प्रेस स्वतन्त्रको रक्षा गर्नुपर्ने पनि हुन्छ हामीले सदैव प्रेससँग मिलेर काम गर्नुपर्छ ताकि हामी एउटा मजबुत न्यायपूर्ण र जागरुक समाजको निर्माण गर्न सकौँ पत्रकारिता भन्न जति सजिलो छ तर त्यसभित्रका चुनौतीहरू पनि त्यतिकै जटिल छन् झुटो समाचारको प्रचार अफवाह अभिव्यक्तिको स्वतन्त्रमाथिको हमला अनि पत्रकारहरूको असुरक्षा यी सबै लोकतन्त्रको निम्ति घातक हुन् यसर्थ हामीले चुनौतीहरूलाई सकेसम्म मनन गरेर सरकारबाट सके हुन सक्ने सहयोगहरू प्रदान गर्दै आएका छौँ प्रेस मिडियाका प्रिय मित्रहरू तपाईँहरू सबैजनालाई थाहा छ कि वर्तमान सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएदेखि नै हामीले प्रेसलाई स्वतन्त्र रूपमा जिउने हामीले वातावरण सिर्जना गरेको छ आज सिक्किममा कुनै प्रकारको सरकारको दबाउमा तपाईँहरूले कसैले पनि चाहे प्रेस मिडिया होस् चाहे डिजिटल मिडिया होस् कुनै पनि प्रिन्ट मिडिया होस् उहाँहरूले आफ्नो स्वतन्त्र रूपमा आफ्नो इच्छा अनि जनहितको निम्ति उहाँले काम गर्न पाउँदैछ पहिला जस्तो यस्तो समय छैन जुन समय एक समय सिक्किममा थियो त त्यो समय पनि जति बेला प्रेसका मित्रगण साथीहरूले पत्रकार साथीहरूले धेरै कठिनाइहरू भोग्नु पर्यो धेरै समस्याहरू भोग्नु पर्यो अनि त्यति बेला सरकारको दबाउमा आएर तपाईँहरूले चाहे जस्तो पत्रकारिता गर्न सक्नु भएन अनि तपाईँहरूले चाहे जस्तो पत्रकारिता गर्नु नसक्नु भनेको तपाईँले जनमानसलाई तपाईँलाई न्याय दिनु नसक्नु हो त्यो एउटा समय थियो जुन समय प्रेस तोडिन्थ्यो एउटा यस्तो समय पनि थियो जति बेला प्रेस तोडिन्थ्यो तर आज हामी तोड्ने होइन तपाईँहरूलाई जोड्ने सरकार छ आज हामी प्रेसलाई जोडेर समाजसँग जोडेर सरकारसँग जोडेर हामी काम गर्ने हामीले वातावरण तपाईँहरूलाई सिर्जना गरेको छ भनेदेखि त्यो एउटा समय थियो जति बेला पत्रकारहरूको टाउको फुटाइन्थ्यो पत्रकारहरूमाथि हमला हुन्थ्यो तर पनि न्याय पाउँथेन तर आज पत्रकारहरूलाई हमला होइन पत्रकारको टाउको फुट्नु होइन तर आजको सरकारले पत्रकारलाई उपचार गराइन्छ है पत्रकारहरूको के उद्देश्य छ पत्रकारहरूलाई कुन समस्या छ त्यो समस्याहरूलाई
है हेरेर निदान गर्ने काम आजको वर्तमान सरकारले गरेको छ भनेदेखि आज त्यही प्रकारले म तपाईँलाई भन्न चाहन्छु पाँच वर्षमा 2019 तपाईँहरू सबैजनाको आशीर्वादको कारणले गर्दाखेरि हामी सरकारमा आयौँ अनि सरकारमा आएपछि हामीले कुनै पनि प्रेसका मित्र साथ मित्रहरूलाई यानि पत्रकार साथीहरूलाई कुनै पनि नराम्रो दृष्टिले या उहाँहरू चाहिँ हाम्रो दुश्मनै हो यिनीहरू चाहिँ हाम्रो दुश्मन हो सरकारको दुश्मन हो भन्ने नजरले हामीले कहिले पनि उहाँहरूलाई हामीले हेरेनौँ। हामीले प्रेस भनेको समाजको चौथो स्तम्भ हो, प्रेस हाम्रो निम्ति नितान्त आवश्यक छ अनि प्रेसको माध्यमबाट नै प्रेसको है माध्यम प्रेसको सूचना डिजिटल मिडियाको सूचनाको द्वारा नै हामी सरकार पनि है सरकारमा कहीँ गल्ती भइरहेको छ, सरकारले केही गल्ती गरिरहेको छ, सरकारको पनि के कमजोरी होला, त्यो कमजोरीहरूलाई हामीले सुधार्ने काम पनि हामीले गरेका छौँ। यसले गर्दाखेरि आज राष्ट्रिय प्रेस दिवसको अवसरमा म तपाईँहरू सबै सबैजनालाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु जुन भूमिका तपाईँहरूले निर्वाह गर्नुभयो अनि जुन भूमिकाको कारणले गर्दाखेरि आज सरकारले पनि धेरै राम्रो राम्रो योजनाहरूको सुरुवात गरेको छ। तपाईँहरूको सुझाव पाएर तपाईँहरूको रिपोर्टिङ पाएर हामीले पनि धेरै कामहरू गरेका छौँ र विशेष गरेर हामीले जति पनि प्रेस हाम्रा प्रेस क्लब अफ सिक्किम मार्फत जति पनि हाम्रा पत्रकार साथीहरूको निम्ति या पत्रकार मित्रहरूको निम्ति जति पनि उहाँहरूलाई गर्नुपर्ने कुराहरू है तपाईँहरूले तपाईँहरूमाथि परेका समस्याहरूलाई समाधान गर्नुपर्ने कुराहरू हामीले प्रायः जस्तो हामीले गरेका छौँ जो आज तपाईँहरूले प्रत्यक्ष रूपमा आज तपाईँहरूले सुन्नु पनि हो अनि तपाईँहरूले जान्नु हो। तर पनि भनिन्छ नि है हामीले 100% काम गरे भनेदेखि फेरि 1 नै सुरु हुन्छ। 100% कसैको डिमान्डलाई फुलफिल गरे भने फेरि 1 त आउँछ फेरि है तपाईँहरूको सबै कुराहरू है पुरा भयो हामीलाई अब चाहिँदैन अब हामीलाई सबै भयो परिपूर्ण भयो भन्ने कुरा हुँदैन कि यो एउटा हामीले अघिबाट नै पाएको एउटा संस्कार पनि हो। त्यसले गर्दा हामीले प्रेस जगतको मित्र साथीहरूलाई जति उहाँले मागेका मागहरू पुरा गरे तापनि अहिले पनि हुनसक्छ केही है कमीहरू हुनसक्छ केही अझै पनि बाँकी हुनसक्छ त्यसलाई पनि हामी हेरेर हामी काम गर्छौँ र उहाँहरूको एउटा जटिल माग थियो यो माग हाम्रो सरकार आएपछि मात्रै वर्तमान सरकार गठन भएपछि मात्रै मागेको माग होइन किनभने हामीभन्दा अघि पनि सरकार थियो उहाँहरूले पहिल्यैदेखि उहाँले ती मागहरू गरेका थिए जस्तो प्रकारले हाम्रो पत्रकार साथीहरूको निम्ति है पेन्सनको है व्यवस्था मिलाउनुपर्छ भन्ने थियो उहाँ पक्का हो उहाँहरूले जबसम्म उहाँहरूको शरीरमा क्षमता रहन्छ है गर्नु सक्ने क्षमता रहन्छ तबसम्म उहाँहरूले पत्रकारिता गर्छन् उहाँहरूको अरू फाल्टो व्यवसाय हुँदैन अनि पत्रकार साथीहरूले पत्रकारितामा काम गर्ने कति चाहिँ उहाँहरूले मानसिक वेतन कति पाउँछ र डेली वेजेस कति पाउँछ धेरै कम पाउँछ ती कम वेतनमा भए तापनि उहाँहरूले पत्रकारितालाई अगाडि बढाउनु हो। दुःख गरेर धेरैजना पत्रकार साथीहरू अगाडि बढाए धेरै दुःख पाए धेरै कठिनाइहरू भोग्नु पर्यो तर पनि उहाँहरूलाई पूर्व सरकारमा त्यस्तो कोही कहिले पनि समस्याको समाधान भएन कहिले पनि उहाँले सोच्नु भएन होइन पत्रकारहरूलाई पनि साँच्चै नै जरुरत छ पेन्सनको उहाँहरू पनि काम गर्न नसकेपछि उहाँहरूलाई पनि कहीँ न कहीँ जसरी सरकारी कर्मचारीहरूले पेन्सन पाउँछन् त्यो पेन्सन उहाँले पनि पाए भने राम्रो हुन्छ भन्ने सोच्ने सरकार थिएन भन्छु म सरकार थियो तर त्यो कुरालाई सोच्ने सरकार थिएन तपाईँहरूको माग थियो तपाईँहरूको आवाज थियो तर सुनवाई भएन त्यति बेला सुन्ने काम थिएन तर हामी आएपछि हामीले यसलाई टेक्निकली कसरी दिन सक्छ किनभने जब पेन्सनको कुरा आएपछि धेरै कानुन कायदाहरू छ धेरै रुल एन्ड रेगुलेसन छ त्यसलाई हामीले मानेर काम गर्नु पर्यो सरकार भन्दैमा हामीले जताभावी हामीले दिनु पनि मिल्दैन त्यसले गर्दा हामीले साँप पनि मरोस् लठी पनि नभाँचोस् भन्ने प्रकारले हामीले उपाय खोजेर मैले नै उपाय खोजेको तपाईँले भन्नुभयो अनि मैले नै उपाय खोजेर है किनभने सरकारी कानुनको तोडमा गयो भने धेरै पत्रकारहरू छुट्टिन्छ किनभने उहाँहरूले आफ्नो आफ्नो डकुमेन्ट्स बुझाउनु पर्ने हुन्छ
तर हामीले ल डिपार्टमेन्टसँग है तपाईँको कन्सल्ट गरेर आइपिआर डिपार्टमेन्टको थ्रुबाट अनि प्रेस क्लब अफ सिक्किमसँग सल्लाह गरेर हामीले ग्रानिन एडको रूपमा मैले आफैले बजेटमा ग्रानिन एड विदिन ब्रेकेटमा पेन्सन भनेर मैले गरेर प्रेस क्लब अफ सिक्किमलाई हामीले 20 लाख प्रति वर्ष 20 लाख दिने गरेका छौँ अनि यो उहाँहरूले प्रेस क्लब अफ सिक्किमले यो जुन चाहिँ धनराशि उहाँले प्राप्त गर्नुभएको छ आज उहाँले यो कुनै पनि कुरामा खर्च गर्नु पाउँदैन उहाँहरू या होइन हाम्रोमा धन छ हाम्रोमा है तपाईँको तपाईँको जो छ हाम्रो फन्ड छ यो फन्डलाई हामी जताभावी खर्च गर्छौँ हामी कहीँ टुरमा जान्न पनि खर्च गर्छौँ हामी केहीमा खर्च गर्छौँ हामी बसको पेट्रोल हाल्छौँ हामी पत्रकारलाई दिन्छौँ भन्ने होइन यो ओन्ली फर दि पेन्सनको निम्ति मात्रै खर्च गर्न पाउँछ र यसपालि जम्मा 10 जना है पुराना है तपाईँको 60 वर्ष पुगिसकेका हाम्रा पत्रकार मित्रगणहरूले उहाँले यसपालि है पेन्सन यानि सम्मान पाउनुभएको छ है सम्मान योजना अन्तर्गत तपाईँले पेन्सन पाउनुहुँदैछ यसको निम्ति जम्मै 10 जना पत्रकारहरूलाई म हार्दिक बधाई दिन चाहन्छु अनि तपाईँहरूले सिक्किमप्रति गर्नुभएको अनि समाजप्रति दिनुभएको योगदानलाई म कदर गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अनि यो जुन 20 लाखको रकम छ है यो जुन धनराशि छ त्यो यसपालि तपाईँहरूको है तपाईँहरूको यो जुन चाहिँ फाइनेन्सियल इयर मार्चसम्म तपाईँहरूले चल्यो यसको है तपाईँको चलाउनु सक्यो चलाए नत्र भने यो फेरि अर्को साल पनि तपाईँले चलाउनु सक्छ र यो फन्ड तपाईँहरूले एउटा भिन्नै एकाउन्ट खोलेर पेन्सन एकाउन्टमा राखेर गर्नु पर्यो जति फन्ड बाँच्छ त्यो त्यहीँ रहेछ फेरि प्रत्येक साल तपाईँले 20 लाख रुपियाँ पाउनुहुन्छ अनि यो पेन्सन भनेको चाहिँ फेरि सालाना बढ्ने कुरा यो घट्ने कुरा होइन फेरि अर्को साल अरू पनि पत्रकारहरू है तपाईँको रिटायरमेन्ट होला उहाँहरूलाई दिनुपर्ने र यसमा धेरै है तपाईँको क्राइटेरिया छ त्यो क्राइटेरियालाई हेरेर तपाईँहरूले हाम्रो पत्रकार साथीहरूलाई तपाईँहरूले न्याय दिने पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि यसलाई दिनुपर्छ यसलाई दिनु हुँदैन यसलाई दिनु हुँदैन है भन्ने कुरा होइन हामी सम्पूर्ण पत्रकारहरू जस जो क्राइटेरियाभित्र पर्छन् उहाँहरूलाई दिने पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु अनि विभागले पनि यसको निगरानी गरिदिने पनि आह्वान गर्न चाहन्छु त्यस्तै प्रकारले हामीले सरकार गठन गरेदेखि नै हाम्रो चालक विशेष गरेर दाजुभाइहरूको निम्ति हामीले हेल्थ इन्सुरेन्स मणिपाल नर्सिङ होममा सिक्किमको मणिपाल हस्पिटलमा हामीले गरेका थियौँ भनेदेखि यसपालिदेखि हामीले हाम्रो पत्रकार मित्रहरूको निम्ति पनि हेल्थ इन्सुरेन्सको रूपमा हामीले मणिपालमा सुरु गरेका छौँ जसको धनराशि आज हामीले प्रेस क्लब अफ सिक्किमलाई हामीले हस्तान्तरण गरेको छौँ र उहाँलाई कुनै प्रकारको बिमारी भयो भने उहाँले तुरुन्त फेरि हामीले मणिपालमा गरेका छौँ उहाँले गएर फेरि मिदान है तपाईँको न्युटियामा यानि नर्थ बेङ्गालमा गऱ्यो भने फेरि पाउनुहुन्न उहाँले इन्सुरेन्स तपाईँले मणिपालमै गएर तपाईँले गऱ्यो भनेदेखि त्यहाँनिर सायदै 2 लाखसम्मको तपाईँहरूले मेडिकल इन्सुरेन्स पाउनुहुन्छ यो पनि एउटा तपाईँहरूलाई हेरेर तपाईँहरूको दुःख कष्टलाई हेरेर तपाईँहरूले समाजप्रति दिएको है योगदानलाई कदर गर्दा हामीले तपाईँहरूलाई दिएको हामीले एउटा गरेको काम हो यो हामीले गर्नु नै पर्थ्यो अनि तपाईँहरूको धेरै वर्षदेखिको गुनासो थियो हाम्रो विज्ञापनको रेट बढाउनुपर्छ विज्ञापनको रेट बढाउनुपर्छ अनि आज हेर्नुहोस् तपाईँहरूलाई थाहा छ आज हर एक समय परिवर्तनशील छ हर एक समय परिवर्तनशील छ आज हर सरकार चलाउनु पनि परिवर्तन भएर चलाउनु पर्यो आज एडमिनिस्ट्रेसन चलाउनु पनि है परिवर्तन भएरै चलाउनु पर्यो आज तपाईँको देश गुनाको भेष भएरै चलाउनु पर्यो अनि समयअनुसार नै हामी अगाडि बढ्नु पर्यो आज हामी ओल्ड स्टाइलमा नै चलाउनु थाल्यो भने भएन ओल्ड स्टाइलमै गऱ्यो भने कसैले पनि सक्दैन त्यसले गर्दा पत्रकारितामा पनि अब नयाँ नयाँ कुराहरू थप्न थाल्यो तर तपाईँहरू पनि त्यही प्रकारले अपडेट भएर अगाडि बढ्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु अपडेट भइसक्नु पनि भएको छ अनि विज्ञापन दरमा पनि तपाईँहरूले वृद्धि तपाईँले पाउनुभएको छ सँगसँगै पहिला विज्ञापन तपाईँले खालि तपाईँको सालमा 7 मात्रै पाउँथ्यो भनेदेखि अहिले हामीले बढाएर सायद 10 या 12 हामीले पुऱ्याएका छौँ नयाँ साललाई पनि इन्क्लुड गरेका छौँ भनेदेखि हामीले दसैँ अनि तिहारलाई पनि इन्क्लुड गरेको छ यसरी हामीले नेसनल जति पनि विज्ञापनहरूलाई पढेर बढाएर दिएको छ भने मलाई लाग्छ अघि हाम्रो प्रेस क्लब अफ क्लब अफ सिक्किमका अध्यक्ष महोदयले भने जस्तै अब हतपत चाहिँ म चाहिँ रिटायरमेन्ट जान्छु भन्ने त्यति पत्रकार
मित्रहरू नमिल्ला, तर पनि जसले सक्नुहुन्न है जसले पनि है गर्नुहुन्न उहाँको निम्ति हाम्रो सम्मान पत्रकार सम्मान योजना अन्तर्गत उहाँले सम्मान पाउनुहुन्छ। यो भयो भनेदेखि आज हामीले धेरै कुराहरू है जति बेला हाम्रा पत्रकार साथीहरूलाई प्रेसका है प्रेसमा काम गर्ने जति पनि है जति पनि हाम्रा कर्माचार्य त्यस्तो खालको कुनै प्रकारको कठिनाइहरू आयो भनेदेखि उहाँलाई कहीँ पनि दुखेसो भयो भनेदेखि हामीले मुख्यमन्त्री कार्यालयबाट कार्यालयमा हामीले कोअर्डिनेटर राखेका छौँ है प्रेस कोअर्डिनेटको रूपमा राखेका छौँ र उहाँहरूको मार्फत खबर पाएपछि म तुरन्त उहाँलाई सहायता गर्ने काम पनि गर्छौँ। जसरी हाम्रो खगेन्द्र मन्दी प्रधान जसले आज सिक्किमको प्राय जस्तो है तपाईँको किताबहरू बुक्सहरू उहाँले नै ट्रान्सलेट गर्छन्, एसेम्ब्लीको होस् कि है क्याकको होस् कि जति पनि उहाँले ट्रान्सलेट गर्छ, तर उहाँ आज अभाग्यवश है उहाँ बिमारले गर्दाखेरि उहाँ घरमा नै बस्नुपर्छ, उहाँ व्विल चेयरमा बस्नुपर्छ र आज उहाँलाई पनि हामीले पत्रकार सम्मान योजनाको अन्तर्गत उहाँलाई सम्मान गर्ने जुन मौका पायौँ हामी अति नै खुसी भएका छौँ, सरकार नै खुसी भएका छौँ। भनेदेखि उहाँको छोराले आज उहाँको है पुरस्कार उहाँले है लिनुभयो र विशेष गरेर उहाँ ल है उहाँले पढ्नु हुँदै रहेछ, उहाँ ल फर्स्ट इयरमा हुनुहुँदैछ र उहाँले जुन खगेन्द्र मणि प्रधानले जुन योगदान दिनुभएको छ हाम्रो समाजको निम्ति हाम्रो राज्यको निम्ति त्यसलाई कदर गर्दै हामी उहाँको छोरा जो चाहिँ ल ग्रेजुएट गर्नुहुँदैछ उहाँलाई हामी सरकारको तर्फबाट चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किम मार्फत हामी उहाँलाई जबसम्म उहाँले ल पढिसक्दैन उहाँसम्म हामी पढाउने अनि मुख्यमन्त्री सिएमओका मुख्यमन्त्रीका सचिव प्रधान सचिव श्री एचडी ढकालज्यूलाई तुरन्त उहाँको जति पनि डकुमेन्ट्सहरू लिएर प्रत्येक साल हामी उहाँलाई 2,00,000 रुपियाँको धनराशि हामी प्रदान गर्छौँ ताकि यो भार जुन भार आज खगेन्द्र मणि प्रधानलाई पर्दैछ उहाँलाई भार नपरोस् भन्ने पनि म है भन्न चाहन्छु। अनि विशेष गरेर मेरो भन्नु केही पनि छैन किनभनेदेखि हाम्रो समक्षमा अति वरिष्ठ पत्रकार हाम्रो अतिथि पत्रकार वार्ताकारको रूपमा आउनुहुने अति आदरणीय अभिजित मजुमदारजीले उहाँ आफ्नो है सम्भाषण हाम्रो अघि बडा राम्रो प्रकारले राख्नुभयो अनि त्यस्तै प्रकारले हाम्रो सौरभ दुबेजीले झन् बडा मिठो प्रकारले उहाँ त झन् एज ए मोटिभेटर स्पिकरको रूपमा उहाँले हाम्रो समक्षमा धेरै कुरा राख्नुभयो। त्यसले गर्दाखेरि है भनिन्छ नि है इन्द्रको अघि स्वर्गको बखान गर्नु मिल्दैन होला है इन्द्रको है स्वर्गको राजा नै इन्द्र हो भने मैले इन्द्र है स्वर्गको बखान गर्नु मिलेन। त्यसले गर्दा अरू म केही कुरा राख्न चाहन्न र आजको दिन हामी सम्पूर्ण पत्रकारहरूलाई समर्पित गर्दै राष्ट्रिय प्रेस दिवसको रूपमा हामी मनाउँछौँ र यसलाई म त के सोचेको थिएँ भन्दाखेरि हामीलाई जहिले पनि कुनै पनि कठिनाइहरू पर्दाखेरि है चाहे व्यक्तिगत कठिनाइ पर्यो भने पनि पत्रकारलाई नै खोज्छौँ है प्रेसलाई नै खोज्छौँ डिजिटल मिडियालाई नै खोज्छौँ अनि कुनै पनि पार्टीको फङ्सन हुँदाखेरि पनि तपाईँको हामीले डिजिटल मिडिया प्रिन्ट मिडिया हामीले प्रेसलाई नै खोज्छौँ। तर यसरी नेसनल प्रेस डे यानि राष्ट्रिय प्रेस दिवसको अवसरमा होस् कि यानि तपाईँको हाम्रो पत्रकार दिवस होस् त्यसमा चाहिँ हाम्रो सबैमा बुद्धिजीवीहरू पनि आइदियो भने राम्रो हुन्छ अनि मलाई लाग्छ यो है यो मनन केन्द्रको हल 1200 क्यापेसिटी 1200 भन्दा ज्यादा हुनुपर्ने टन्न हुनुपर्ने तर नेसनल प्रेस डेमा पनि है कम्ती जो है तपाईँको भनौँ है तपाईँको जति पनि नाजको दर्शक धेरै कम देखिन्छ त्यसले गर्दा अब आउने सालमा यसलाई कसरी भव्यता दिनुपर्ने यसलाई कसरी झन् ग्रान्ड बनाउनु पर्ने त्यसमा हामीले सोचेर विभागले पनि काम गर्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर अब आउने 2025 सिक्किमको लागि ऐतिहासिक वर्ष भएकोले गर्दाखेरि विशेष गरेर यो वर्षलाई झन् है भव्य बनाउनुको निम्ति है 50 इयर्स अफ स्टेटहुडको वर्षलाई इयरलाई ग्रान्ड गर्नको लागि विशेष गरेर म पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु तपाईँहरूको आफ्नो आफ्नो पक्षबाट कसरी गर्नुपर्ने के गर्नुपर्ने त्यो पनि तपाईँले सोचेर काम गरिदिने म तपाईँहरूलाई आह्वान म गर्न चाहन्छु र विशेष गरेर आज सम्मानित व्यक्तित्वहरू सबैजनालाई म
हार्दिक बधाई अनि शुभकामना दिँदै विशेष गरेर आज सम्मानित मुख्यमन्त्री पुरस्कारले सम्मानित रिपोर्टिङ अन क्लाइमेट चेन्ज मा सम्मानित श्री पंकज ढुङ्गेलज्यू जो इस्ट मोजुको हुनुहुन्छ उहाँलाई धेरै धेरै म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले मुख्यमन्त्री पुरस्कारले सम्मानित रिपोर्टिङ अन वुमेन राइट्स है श्री दीपक गुरुङज्यूलाई पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले मुख्यमन्त्री पुरस्कारले सम्मानित वुमेन्स इस्युज माथि है लेख्ने है जो पनि हुनुहुन्छ श्री रेमन्ड लेप्चाज्यूलाई पनि, उहाँ सबै टाइम्सको हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तिनै प्रसिद्ध पुरस्कार वायन भण्डारी जर्नलिजम अवार्ड 2024ले सम्मानित श्री बब्बु तामाङ है फ्री लन्सरलाई पनि धेरै धेरै बधाई अनि शुभकामना दिँदै, अनि ग्रामीण पत्रकारिता एवार्ड 2024ले सम्मानित श्री सुनिल राईलाई पनि धेरै धेरै बधाई दिँदै म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अनि राष्ट्रिय प्रेस दिवस यसरी है भव्यताको साथमा मनाइदिनुहुने विभागका सचिवदेखि लिएर सम्पूर्ण अधिकारी अनि कर्मचारीलाई धेरै धेरै धन्यवाद दिँदै, अनि उपस्थित सम्पूर्ण सचिवगणहरूलाई अनि वरिष्ठ जनहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।